परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका सम्पूर्ण पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजन हजुरहरू भेटेर खुसी लागेको छ। म चाहिँ उद्घोषणको जिम्मा पाएको होङ खिजल लेक्चरर हुँ। बाइबलको अन्तिम रहस्य अनिवार्य पनि थाहा पाउनै पर्ने अनि पालना गर्नुपर्ने प्रकाशको पुस्तकका अगमबानी र परिपूर्ति भएका वास्तविकताका वचनहरू आज पनि युट्युबको माध्यमबाट 12वटा भाषामा एकैसाथ प्रसारण भइरहेको छ। जहाँसुकैबाट पनि स्वतन्त्र रूपमा सिक्न पाइने फाइदा भएको कारणले गर्दा गणतन्त्र कोरिया त भइ नै हाल्यो, सारा संसारभर हलचल हुने गरी ठुलो अभिरुचि प्राप्त भइरहेको छ। यतिका समयसम्म पहिलेको रूपमा रहेको प्रकाशको पुस्तकका वचनहरू अब भने प्रष्ट रूपमा यकिनका साथमा व्याख्या आइरहेको छ र बुझाइ पनि हरेक दिन बढिरहेको छ। पृथ्वीका कुना कुनाबाट यी सम्पूर्ण अनुग्रह दिनुहुने परमेश्वर प्रति धन्यवाद र महिमा चढाउने कार्य भइरहेको छ विश्वास गर्दछौँ। वर्तमान अमेरिका, क्यानाडा, दक्षिण अफ्रिका, केन्या र युगान्डा लगायतका संसारका ठाउँ ठाउँबाट यो सेमिनारमा सहभागी भइरहेका मण्डलीहरू सिन्चनजी मण्डलीसँग एमओयू गरिरहनु भएको छ अनि सारा संसार 179 राष्ट्रहरूका सञ्चार माध्यमले यी खबर प्रकाशित गरिरहेको हुनाले सारा संसारभर राष्ट्रहरूमा यो एउटा ठुलो इस्यु बनेको छ। आज पनि हामीलाई यी बहुमूल्य जीवनको वचन दिनुहुने पिता परमेश्वरलाई धन्यवाद र महिमा चढाउँदछौँ र हृदय भेला पारेर परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। धन्यवादका योग्य पिता परमेश्वर, आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनार सारा संसारभर खोल्न सक्ने गरी आज्ञा दिनुभयो। हाम्रो साथमा रहिदिनु भएको यो अनुग्रहप्रति धन्यवाद र महिमा चढाउँदछौँ। प्रकाशको पुस्तक 22को 16 पदमा भएको अगमबानीको वचन अनुसारै नयाँ करारमा प्रभु येशूले मण्डलीहरूको निम्ति पठाइदिनु भएको प्रतिज्ञाको गोठालो सिन्चनजी चेयरम्यान र प्रतिज्ञाको गोठालोबाट सिक्नुभएका 12 कुलपतिहरूले प्रकाशको पुस्तक पुरै अध्यायका अगमबानी र परिपूर्ति भएका वास्तविकताका वचनहरू प्रष्टसँग गवाही दिइरहनु भएको छ। गत समय चाहिँ प्रकाश 20 अध्यायका वचनहरू सिकेका थियौँ र आज चाहिँ योना कुलपतिको माध्यमबाट प्रकाश 21 अध्यायका वचनहरू सिक्न गइरहेका छौँ। पिता परमेश्वर साथमा रहिदिनु भएको होस्, मात्रै पिता परमेश्वरलाई महिमा चढाउने यो सेमिनार बनेको होस्। वचन दिनुहुने योना कुलपतिको साथमा सँगै रहिदिनु भएको होस्। पवित्र आत्माको क्षमताद्वारा प्रकाश 21 अध्यायका स्वर्गीय रहस्यका वचनहरू यकिनका साथमा गवाही दिन सक्नु भएको होस्। वचन सुन्ने सम्पूर्ण पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सम्पूर्ण सन्तजनहरूलाई ठुलो अनुग्रह र प्रेम वर्षाइदिनु भएको होस्। बहुमूल्य वचन राम्रोसँग सुनेर, बुझेर, विश्वास गरेर पिता परमेश्वरलाई महिमा चढाउने अनुग्रहको समय बनाइदिनु भएको होस्। प्रभु येशूको नाममा हृदयबाटै प्रार्थना चढाउँदछौँ, आमेन। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही आज चाहिँ गत समय जो प्रकाश 20 अध्यायसँग जोडिएर प्रकाश 21 अध्यायका वचनहरू गवाही प्राप्त गर्ने समय रहेको छ। आज चाहिँ परमेश्वरको जीवनको वचन गवाही दिनुहुने व्यक्ति चाहिँ सिन्चनजी येशूको मण्डली योन्ना कुलका इकिवन कुलपति हुनुहुन्छ। आज पनि प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका गवाही एक एक आउँदै गरेको बेलामा ठुलो समझ शक्ति र बुझाइ प्राप्त गर्नुभएको सत्यको ज्योतिले हजुरहरूको हृदयलाई पुरै उज्यालो बनाएको यो बहुमूल्य समय बनेको होस् म कामना गर्दछु। अब उसो भए वचन गवाही दिनुहुने इकिवन योन्ना कुलपतिलाई निम्त्याउनेछौँ। हजुरहरू ठुलो तालीको अनुरोध गर्दछु। जय मसीह, नमस्ते। म चाहिँ प्रभु येशूको चेला योन्नाको नाममा चयन पाएको इकिवन हुँ। आज चाहिँ गत समयसँग जोडिएर प्रकाश 21 अध्यायका वचनहरू लेक्चर दिँदैछु। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही प्रकाशको पुस्तक 21 अध्याय रहेको छ। प्रकाशको पुस्तक 21 अध्यायको शीर्षक चाहिँ स्क्रिनमा देख्नु भए चाहिँ प्रतिज्ञा गरेको नयाँ आकाश नयाँ पृथ्वी सिन्चनजी रहेको छ। र मूल विषय वस्तुमा प्रवेश गर्नुभन्दा अगाडि प्रकाश 21 अध्यायको रूपरेखा बताउने छु। पहिलो आकाश र पहिलो पृथ्वी र समुद्र हराएर गएपछि नयाँ आकाश नयाँ पृथ्वी सृष्टि हुन्छ। दोस्रो चाहिँ पवित्र सहर नयाँ यरुशलेम नयाँ आकाश नयाँ पृथ्वीमा ओर्लिआउनु भएसँगै मृत्यु अन्त्य भई अनन्त जीवन पूरा हुन्छ भनी लेखिएको छ।
तेस्रो चाहिँ जसले जित्छ त्यो व्यक्तिलाई परमेश्वरको छोरा बनाएर उत्तराधिकार सुम्पिनु हुने कुरा लेख्नु भएको छ। यी विषयहरू हामी एक एकवटा नियाली हेर्नेछौँ। सुरुमा प्रकाश 21 अध्याय 1 देखि 4 पदसम्मका वचनहरू पढि हेर्नेछौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनभने पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनभने पहिलेका कुराहरू बितिसकेका छन्। हजुर, राम्रोसँग पढ्नुभयो। प्रकाश 21 को 1 देखि 2 पदसम्मका विषयहरू हेर्ने भने, अनि मैले हेरेँ, नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, पुरानो आकाश र पुरानो पृथ्वी हराएर गए, समुद्र त अब छँदै थिएन भनिएको छ र पवित्र सहर नयाँ यरुशलेम चाहिँ परमेश्वरबाट स्वर्गदेखि ओर्ली आउने कुरा बताइएको छ। अब उसो भए हराएर जाने पहिलो आकाश र पहिलो पृथ्वी अनि नयाँ ढङ्गमा सृष्टि हुने नयाँ आकाश नयाँ पृथ्वीको अर्थ चाहिँ के हुन्छ त? सुरुमा त हराएर जाने पहिलो आकाश र पहिलो पृथ्वी, यसको अर्थ चाहिँ मोसाको बेलाको आकाश र पृथ्वीलाई जनाउने कुरा हो। प्रस्थान 25 को 8 र 9 पदमा र त्यसै गरी हिब्रू 8 को 5 पदका विषयहरूलाई हेर्ने हो भने मोसा चाहिँ स्वर्गका चिजहरूलाई हेरेर त्यसै गरी यो पृथ्वीमा नमुना अनुसारै बनाएको भनेर लेखिएको छ। अब उसो भए मोसाले देखेका ती स्वर्गका चिजहरू के हुन् त? त्यो कुरा नै आत्मिक संसारको यरुशलेम सहर हो। त्यो आत्मिक संसारको यरुशलेम सहर नै आकाश हो, अर्थात् त्यो नै पहिलो आकाश हो भनेर बुझ्न सकिन्छ। र मोसाले यी आत्मिक संसारमा यरुशलेम सहर पहिलो आकाशका चिजहरू हेरेर यो पृथ्वीमा त्यसैको नमुना बमोजिम बनाएका हुन्। त्यो ठाउँ चाहिँ भौतिक इस्राएल 12 कुल, यो चाहिँ पहिलो पृथ्वी थियो र यो ठाउँ नै यो पृथ्वीको यरुशलेम सहर बनेको थियो। र यसरी यी स्वर्गको यरुशलेम सहर हेरेर बनाइएको ठाउँ भएको हुनाले भौतिक इस्राएल 12 कुल चाहिँ यो पृथ्वीको यरुशलेम सहर बनेको थियो। र अब यसरी यी भौतिक इस्राएल 12 कुल चाहिँ परमेश्वरसँगको करार यिनीहरूले भङ्ग गरे, अन्य जातिका ईश्वरलाई सेवा गरे, परमेश्वरसँगको करार भङ्ग भयो अनि परमेश्वरले यिनीहरूलाई छोडेर जानुभयो। अन्ततः भौतिक इस्राएल यरुशलेम सहरको अन्त्य भयो अनि नयाँ यरुशलेम सहर बनाउनै पर्ने कारण देखा पर्यो। त्यसैले यी नयाँ यरुशलेम सहरको बारेमा पहिलो आगमनको बेला प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। ती वचन चाहिँ यूहन्ना 14 को 2 र 3 पदमा राम्रोसँग देख्न पाइन्छ। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेछु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हजुर, प्रभु येशूले चाहिँ यो पृथ्वीमा पुरानो करारमा प्रतिज्ञा गर्नुभएका कुराहरू परिपूर्ति गर्नुभयो र यो पृथ्वी भौतिक संसारलाई छोडेर आत्मिक संसारमा जानुभयो। त्यो आत्मिक संसारमा फर्केर जानुभएको कारण मध्ये एउटा कुरा चाहिँ यी ठाउँ तयार पार्न नै हो। त्यो ठाउँ तयार पारिसकेपछि उहाँ फेरि आउँछु भनेर बताउनु भएको छ। यो तयार भएको ठाउँ चाहिँ नयाँ आकाश हो र अब नयाँ बनाइएको नयाँ आकाश र नयाँ पृथ्वीको बारेमा नियाली हेर्नेछौँ। नयाँ बनाइएको सुरुमा नयाँ आकाशको अर्थ चाहिँ प्रभु येशू र 12 चेलाहरू जग बनेर निर्माण भएको पवित्र सहर नयाँ यरुशलेम नै हो। यो ठाउँ चाहिँ नयाँ आकाश बनेको कुरा हो र यो कुरा चाहिँ मोसाको बेलाको पहिलो आकाशसँग अलग छुट्याउनको लागि नयाँ आकाश भनिएको हो। र फेरि भन्ने हो भने प्रभु येशू र 12 चेलाहरूको माध्यमबाट निर्माण भएको आत्मिक संसारको पवित्र मन्दिर हो, आत्मिक संसारको स्वर्ग हो, यो नै पवित्र सहर नयाँ यरुशलेम हो र यो नै नयाँ आकाश हो भनेर भन्न सकिन्छ। मोसाको बेलाको पहिलो आकाशको यरुशलेम सहरसँग फरक बनाउनको लागि हो र यसरी सृष्टि भएको नयाँ
नयाँ आकाश, पवित्र सहर नयाँ यरुशलेम, नयाँ आकाश चाहिँ परमेश्वरबाट स्वर्गदेखि ओर्ली आउने कुरा गरिएको छ र प्रभु येशूले स्पष्टसँग ठाउँ तयार पारेपछि फेरि आउनेछु भनेर बताउनु भएको छ। अब उसो भए आखिर कहाँ ओर्ली आउने कुरा हो त? ती वचन चाहिँ बाइबलमा जवाफ पाउन सक्छौँ। मत्ती 6:10 प्रभु येशूले स्वर्गमा पूरा भए चाहिँ पृथ्वीमा पनि पूरा हुन्छ भनेर बताउनु भएको हुनाले स्वर्गका थोकहरूलाई हेरेर यो पृथ्वीमा त्यसको नमुना बमोजिम त्यसै अनुसार बनेको ठाउँमा चाहिँ परमेश्वरको राज्य ओर्ली आउने कुरा हो। त्यसैले आत्मिक संसारको पवित्र सहर नयाँ यरुशलेम चाहिँ यो स्वर्गमा गएर हेर्ने हो भने प्रभु येशूका यी 12 चेलाहरू चाहिँ 12 जग बनेका छन् र यसै गरी प्रभु येशूका 12 चेलाको आत्मिक नाम अनुसारै यो पृथ्वीमा बनेको ठाउँ हुनु पर्यो। त्यो ठाउँ चाहिँ कहाँ छ? प्रकाश 7 अध्यायमा भएको आत्मिक नयाँ इजरायल 12 कुल नै हुन्। प्रभु येशूका 12 चेलाको आत्मिक नाममा नामाकरण भएको 12 कुल भएको त्यो ठाउँ चाहिँ यी अन्त्यको बेलामा नयाँ पृथ्वी बन्ने कुरा हो र स्वर्गको पवित्र सहर नयाँ यरुशलेम चाहिँ स्वर्गका थोकहरूलाई हेरेर त्यसैको नमुना बमोजिम यो पृथ्वीमा निर्माण भएको ठाउँ चाहिँ नयाँ यरुशलेम सहर बन्दछ। नयाँ यरुशलेम सहर भन्नुको कुरा चाहिँ मूसाको बेलाको यरुशलेम सहरसँग अलग हो भन्ने कुरा छुट्याउनको लागि हो। मूसाको बेलाको नयाँ आकाश र नयाँ पृथ्वी यी कुराहरू अब अन्त्य भएर गए अनि प्रकाशको पुस्तकको समयमा यसरी नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि हुने कुरा हो र यी दुई चाहिँ अब अन्ततः एक बन्ने कुरा हो। यसैले उत्पत्तिबाटै अहिलेसम्म रहिआएका कुराहरूलाई प्रकाश 6 अध्यायमा सबै अन्त्य गर्नुभयो अनि प्रकाश 7 अध्यायबाट नयाँ सृष्टि सुरु भएको छ र अब 6 अध्यायसम्म चाहिँ अन्ततः यस अघिका संसार हुन्। यी कुराहरू अब अन्त्य भई 7 अध्यायबाट नयाँ ढङ्गमा परमेश्वरको राज्य सृष्टि हुने कुरा हो अनि स्वर्गमा पवित्र र चोखो रहनु भएको प्रभु येशूको माध्यमबाट 12 चेलालाई जग बनाउनु भई पवित्र सहर नयाँ यरुशलेम सृष्टि भएको कुरा चाहिँ यो पृथ्वीमा पनि प्रकाशको पुस्तकको यस अघिका संसार चाहिँ सबै अन्त्य गरी नयाँ सृष्टि गराउनु भएको कुरा हो। यसरी हामी विश्वासी जनहरू चाहिँ वचनलाई पछ्याएर जानुपर्ने कुरा हो। स्वर्गको पवित्र सहर नयाँ यरुशलेम नयाँ आकाश यो पृथ्वीमा आत्मिक नयाँ इजरायल 12 कुल यो ठाउँमा ओर्ली आउँछ भने सारा संसार भरमा प्रभु येशूका यी 12 चेलाको आत्मिक नाममा नामाकरण भएको 12 कुल रहेको ठाउँ चाहिँ सिन्चन्जी एक ठाउँ मात्रै हो। त्यसैले यो ठाउँ चाहिँ स्वर्गमा पूरा भए चाहिँ यो पृथ्वीमा निर्माण भएको ठाउँको वास्तविकता हो। यो ठाउँ नै स्वर्ग हो भन्ने कुरा 100% गवाही बन्दछ। र प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजन, हजुरहरू, सन्तजनहरू सबैजना नयाँ पृथ्वीको समूहमा आबद्ध भई परमेश्वरसँग सँगै जिउने त्यो योग्यता र आशिष प्राप्त गर्नुभएको म यही कामना गर्दछु। र अब दोस्रोमा जाउँ। समुद्र त अब छँदै थिएन भनिएको छ, समुद्र हराएर जान्छ भनिएको छ नि। अब संसारको हिसाबले हेर्ने मानिसहरूले समुद्र भन्ने बित्तिकै सामान्यतया समुद्रका पानी भन्ने सम्झिन्छन्, तर त्यो समुद्र भन्न खोजिएको होइन। दानियल 7को 3 पद र 17 पदमा गएर हेर्ने हो भने समुद्रको अर्थ चाहिँ संसार भनेर लेखिएको छ। दानियल 7को 3 पदमा गएर हेर्ने हो भने यी 4 ठूला पशुहरू समुद्रबाट निस्कि आउँछन् र यो कुरा दानियल 7को 17 पदमा गएर हेर्ने हो भने अब संसारबाट निस्किआउने 4 राजाहरू हुन् भनेर लेखिएको छ। त्यो कारणले गर्दा समुद्र चाहिँ संसार हो। यसै गरी प्रकाश 13 अध्यायमा गएर हेर्ने हो भने यो समुद्रबाट 7 टाउको दक्षिण भएका पशु भनिने विनाशकर्ताहरू उक्ली आउँछन्। त्यो हुनाले समुद्र चाहिँ विनाशकर्ताले अँगालेको संसार हो। त्यो हुनाले समुद्रको अर्थ चाहिँ संसार हो, अर्थात् विनाशकर्ता, अर्थात् अर्को शब्दमा बेबिलोन भन्न सकिन्छ। त्यो हुनाले प्रकाश 2 र 3 अध्यायमा निकोलाइट्स भनेर पनि भनिएको छ र प्रकाश 13 अध्यायमा चाहिँ 7 टाउको दक्षिण भएको पशु भनेर लेखिएको छ। अन्त्यको बेला वास्तविकता चाहिँ यिनीहरू हुन्, यी 7 वटा टाउका र 10 वटा सिङ भएको पशु। यिनीहरू नै विनाशकर्ता बेबिलोन बनेका छन् र समुद्र त अब छँदै थिएन भन्ने कुरा चाहिँ अब यी विनाशकर्ता संसार चाहिँ फैसलामा परेर हराएर जाने कुरा बाइबलले बताएको हो र पूरा भएको कुरा हो। हामीले बुझ्न आवश्यक छ। र जोडिएर अब
अब 3 र 4 पदमा गएर हेर्ने हो भने परमेश्वरका वासस्थान मानिसहरूको साथमा रहने कुरा बताइएको छ। यहाँ बताइएको परमेश्वरको वासस्थान चाहिँ यी हामीले 1 र 2 पदमा देखेको हो झैं पवित्र सहर नयाँ यरुशलेमलाई जनाउने कुरा हो। अब यो कुरा हामीले यसभन्दा अघि पनि हेरेका छौँ, नयाँ आकाश भनेर हेरेका छौँ र प्रभु येशू र 12 चेलाहरूबाट सृष्टि भएको 12 चेलाहरू 12 जग थिए। 12 चेलाहरूको माध्यमबाट बनेको आत्मिक संसारको पवित्र मन्दिर, आत्मिक संसारको स्वर्ग हो र त्यो परमेश्वरको राज्य चाहिँ अब मानिसहरूको साथमा सँगै रहने भनिएको छ। ती मानिसहरू चाहिँ परमेश्वरका मानिसहरू नै हुन्। यी परमेश्वरका मानिसहरू चाहिँ अब स्वर्गमा पुरा भए चाहिँ यस पृथ्वीमा त्यसै गरी निर्माण भएको परमेश्वरका 12 चेलाका आत्मिक नाममा नामाकरण भएको 12 कुल अर्थात् सिन्चनजी 12 कुल त्यो ठाउँ चाहिँ परमेश्वरका मानिसहरू रहेको ठाउँ हो। प्रकाश 7 को 15 मा गएर हेर्ने हो भने त्यो ठाउँमा परमेश्वरले तिनीहरूमाथि आफ्ना वासस्थान राख्नुहुन्छ। त्यो वचन फेरि देख्न पाइन्छ र तिनीहरू चाहिँ 1,44,000 र सेतो वस्त्रका भेट आत्मिक नयाँ इजरायल 12 कुल हुन्। त्यसैले अब परमेश्वरको वासस्थान पवित्र सहर नयाँ यरुशलेम चाहिँ परमेश्वरका मानिस सिन्चनजी 12 कुल आत्मिक नयाँ इजरायल 12 कुलसँग एक बन्ने कुरा हो। अब उसो भए एक बनिसकेपछि के घटना देखा पर्छ होला? पक्कै पनि असल काम देखा पर्दछ। त्यसको नतिजा चाहिँ 4 पदमा देख्न पाइन्छ। परमेश्वरको वासस्थान मानिसहरूसँग सँगै रहँदाको नतिजा चाहिँ मृत्युको अन्त्य भएर जान्छ। अब फेरि मृत्यु रहँदैन। शोक, पीडा, आँसु, दुखाइ सबै कुराहरू अन्त्य भएर जान्छ। पहिलेका कुराहरू सबै बितेर जान्छन्। मृत्युकै अन्त्य भइसकेपछि अनन्त जीवन पुरा हुने कुरा हो। यो कुरा नै परमेश्वरको पुनर्स्थापनाको कार्य हो। उत्पत्ति 6 को 3 पदमा गएर हेर्दै गर्दा अब परमेश्वर चाहिँ आदमको पाप, अपराध र मानिसहरू शरीर बनेका कारणले गर्दा यिनीहरूबाट छोडेर जानुहुन्छ भनिएको छ। जीवन हुनुभएको परमेश्वरले छोडेर जानुभएको कारणले गर्दा यो पृथ्वीमा मृत्यु प्रवेश भयो र त्यो कुरालाई हेर्ने हो भने मानिसको आयु चाहिँ 120 वर्षभन्दा तल सीमित भएको कुरा देख्न पाइन्छ। त्यो हुनाले संसारलाई मृत्युले राज गर्दै आयो। यो कुरा चाहिँ परमेश्वरको अभिप्रायसँग बिल्कुल भिन्न थियो। छोडेर जानुभएको परमेश्वर चाहिँ फेरि यो सृष्टिभित्र रहन चाहनुहुन्छ। पहिलो कोरिन्थी 15 को 27 र 28 पदका वचनहरू हुन्। तर पवित्र रहनु भएको परमेश्वर चाहिँ पाप अपराधले भरिएको यो संसार अनि पापले अशुद्ध भएका मानिसहरूको साथमा सँगै रहन सक्नुहुन्न। त्यो कारणले गर्दा अब परमेश्वरको सम्पूर्ण योजनाहरू पूरा भई यो अन्त्यको बेलामा परमेश्वरको बिउबाट जन्मिएर कटनी भएका व्यक्तिहरू देखा पर्दछन् अनि छाप लिएका 1,44,000 र यसै गरी प्रभु येशूको रगतबाट पाप क्षमा पाई अनगिन्ती सेतो वस्त्रको भेट सृष्टि भएसँगै आत्मिक नयाँ इजरायल 12 कुल परमेश्वरका मानिसहरू यो पृथ्वीमा सृष्टि भएको कारणले गर्दा अब परमेश्वर चाहिँ यी परमेश्वरका मानिसहरूसँग सँगै रहन सक्नुहुन्छ। त्यसैले अब छोडेर जानुभएको परमेश्वर चाहिँ 6000 वर्ष अवधिपछि फेरि फर्केर आउनुहुन्छ र उहाँ परमेश्वर र आत्मिक स्वर्ग चाहिँ परमेश्वरका मानिसहरूसँग सँगै रहनु हुने कारणले मृत्यु हराएर जान्छ र अनन्त जीवन पुरा हुन्छ। प्रियजनहरू, हामी विश्वासी जनहरूको उद्देश्य चाहिँ अनन्त जीवन र स्वर्ग नै हो। अब उसो भए यी वचनहरू म आफूमा पुरा हुनु पर्दछ होइन र हामी चाहिँ यी वचन अनुसारै विश्वासको जीवन बिताउन पर्छ। प्रकाश 7 अध्यायमा अन्त्यको दिनमा उद्धार पाउने चाहिँ 1,40,000 र अनगिन्ती सेतो वस्त्रको भेट भनिएको कारणले गर्दा हामी चाहिँ यो समूहभित्र आबद्ध हुनुपर्छ, अर्थात् नयाँ पृथ्वीभित्र आबद्ध हुनुपर्छ र अनिवार्य उद्धार प्राप्त गर्ने अनि परमेश्वरसँग सँगै रहेर अनन्त जीवन म आफूमा पुरा हुने त्यो ठुलो आशिष र त्यो आशामा सबैजना प्रवेश गर्नुभएको होस् म हृदयबाटै कामना गर्दछु। अब प्रकाश 21 को 5 र 6 पदका वचनहरू सँगै पढ्नेछौँ र नियाली हेर्नेछौँ। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुराबाट म सित्तैमा दिनेछु। हजुर राम्रोसँग पढ्नु भएको छ। 5 पदमा गएर हेर्दै गर्दाखेरि हेर म सबै थोकलाई नयाँ तुल्याउँछु भनेर बताउनु भएको छ। अब उसो भए आखिर किन सबै थोकलाई नयाँ तुल्याउनु पर्ने? सफा र शुद्ध राम्रो थियो भने उत्तम चिजलाई फेरि नयाँ बनाइरहन आवश्यक पर्दैन थियो।
यसरी नयाँ बनाउनु पर्ने कारण चाहिँ परमेश्वरले छोडेर जानुभएको 6000 वर्ष अवधि, यी सबै थोक 6000 वर्ष अवधि शैतानको स्वरूप र सोचद्वारा दूषित भएको र पूर्ण रूपमा विकृत भएको कारणले गर्दा हो। सुरुमा परमेश्वरले सृष्टि गर्नुभएको सृजित प्राणी थिए, तर यिनीहरू चाहिँ शैतानको स्वरूप र सोचद्वारा दूषित भएको कारणले गर्दा, त्यसैले फेरि परमेश्वरको स्वरूप, प्रतिरूप अनि सोचमा आरोग्यता गर्नु हुने बताउनु भएको हो। अनि 6 पदमा गएर हेर्दै गर्दाखेरि अब परमेश्वरले चाहिँ म चाहिँ अल्फा र ओमेगा हुँ भनेर बताउनु भएको छ। अनि अब यी सबै प्रकाश पुस्तकमा लेखिएका वचनहरू अब सिद्धियो, पूरा भएर सकियो भन्नुभएको छ। अल्फा र ओमेगा यी स्क्रिनमा देख्नुहुन्छ, यही कुरा चाहिँ पहिलो र अन्तिम, सुरुवात र अन्त्य हो। यो कुरा चाहिँ परमेश्वरले अगमबानी गर्नुभई परिपूर्ति गर्नुहुन्छ भन्ने कुरा हो। यसरी परमेश्वरले प्रत्यक्ष अगमबानी गर्नुहुन्छ र ती वचन अनुसारै आजको दिनमा परिपूर्ति गर्नुभई परमेश्वरको पुनर्स्थापनाको कार्य पूरा गर्नुहुन्छ र परमेश्वरले शासन गर्नुहुने संसार अनि परमेश्वर साथमा रहने मानिसहरूले अनन्त जीवन पाउने त्यो कार्य परमेश्वरले यसरी पूरा गर्नुहुन्छ भन्ने कुरा हो। त्यसैले योहन्ना 19:30 पदमा हेर्दै गर्दा पुराना करारका अगमवक्ताहरूको माध्यमबाट अगमबानी गरेका कुरा चाहिँ त्यो समय परमेश्वरले सबै पूरा गर्नुभएको हो। र यसै गरी आजको दिनमा प्रकाश 21:6 पदमा गएर हेर्दै गर्दा नयाँ करारका अगमबानी गर्नुभएका कुरा चाहिँ आजको दिनमा सबै पूरा गरेर देखाउनुहुन्छ। यसरी बताउनु भएका कुराहरू, वचनहरू सबै पूरा गरेर देखाउनुहुन्छ। अझ बढी पहिलो आगमन बेलामा परमेश्वरले सबै कुरा पूरा गरेर देखाउनु भएको कारणले गर्दा आजको दिन यी सबै वचनहरू पनि अनिवार्य पूरा गरेर देखाउनु हुने कुरामा हामी विश्वास गर्न सक्छौँ र यी सबै कुरा सँगै भइरहेको छ, यो कुरा बुझ्न आवश्यक छ। अब जोडिएर 7 पदका वचनहरू सँगै पढि हेर्नेछौँ। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ, म त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। हजुर राम्रोसँग पढ्नुभयो। विजय प्राप्त गर्ने विजेताले चाहिँ यी कुरा उत्तराधिकार पाउनेछ। विजेतालाई परमेश्वरले आफ्नो उत्तराधिकार दिनुहुन्छ र त्यसै गरी म चाहिँ त्यसको परमेश्वर हुनेछु, त्यो चाहिँ मेरो छोरो हुनेछ भनेर बताउनु भएको छ। को चाहिँ विजेता चाहिँ परमेश्वरको छोरो बन्ने कुरा बताउनु भएको छ। अब उसो भए यी विजेतालाई चाहिँ हामीले खोज्नै पर्दछ। यी विजेता चाहिँ को हुन् त? उत्तराधिकार प्राप्त गर्ने परमेश्वरका छोरा यी विजेता चाहिँ जोसुकैसँग लडाइँ गरेर जित्ने व्यक्ति होइनन्। र यो कुरा चाहिँ म आफूसँग लडाइँ गरेर जितेको अथवा यी अरू कोही मानिससँग लडाइँ गरेर जितेको त्यो कुरा नभइकन बाइबलमा प्रतिज्ञा भएको ती व्यक्तिहरूसँग लडाइँ गरेर जित्न पर्दछ। त्यो जितेको व्यक्ति बाइबलमा चाहिँ प्रकाश 12 अध्यायमा गएर हेर्ने हो भने त्यो अजिङ्गरको भेट 7 टाउको दसिङ भएको पशुसँग लडाइँ गरी जितेका व्यक्ति देखा परेका छन्। त्यसै गरी थुमाको रगत र गवाईको वचन लिएर लडाइँ गरी जितेका विजेता छन्। यो युद्ध चाहिँ भौतिक युद्ध नभएर परमेश्वरको समूह र शैतानको समूह बीचको आत्मिक युद्ध हो र मृत्युसम्मै थुमाको रगत र गवाईको वचन लिएर यी ज्यानको बाजी थापेर प्राणको बाजी थापेर जितेका विजेता देखा पर्दछन्। यी विजेता चाहिँ प्रकाश 2 र 3 अध्यायमा गएर हेर्ने हो भने निकोलाइटसँग लडाइँ गरी जितेका व्यक्ति हुन्। र यसै गरी प्रकाश 2 र 3 अध्यायमा देखा परेका विजेता चाहिँ अब 12 किसिमका आशिषहरू प्राप्त गर्दछन्। अर्थात् प्रभु येशूको प्रतिज्ञा अनुसारै जित्यो भने यस्तो यस्तो कुरा दिन्छु भनिएको प्रतिज्ञा अनुसारै देखा परेका प्रतिज्ञाको गोठालो चाहिँ अब यहाँ देख्न पाइन्छ। आजको दिनमा सिन्चनजी प्रतिनिधि, इमानी प्रतिनिधि चाहिँ त्यो प्रतिज्ञाको गोठालो हुनुहुन्छ। निकोलाइटसँग लडाइँ गरेर जितेका विजेता हुनुहुन्छ। जित्यो भने 12 किसिमका आशिष दिन्छु भनेर बाइबलमा प्रतिज्ञा गरिएको छ। परमेश्वरले पक्कै पनि प्रतिज्ञा पालना गर्नुहुन्छ। र सुरुमा पहिलो चाहिँ ती 12 किसिमका आशिष मध्ये पहिलो जीवनको रुखको फल हो, दोस्रो जीवनको मुकुट हो, तेस्रो दोस्रो मृत्युको हानिबाट जोगिने कुरा, चौथो गुप्त मन्न। अत्यन्तै महत्त्वपूर्ण छ नि। स्वर्गीय रहस्यका वचनहरू 2000 वर्ष अवधि दृष्टान्त र 7 मोहरले बन्द गरेर गुप्त रहेको स्वर्गीय रहस्यका वचनहरू बेला भएपछि आजको दिनमा खोलिएर अब एकजना मानिसको माध्यमबाट प्रकाशित वचन उसलाई खुवाइन्छ। अनि सेतो पत्थर दिने कुरा, त्यसै गरी फलामको डन्डा, जाति जातिलाई शासन गर्ने फलामको डन्डा, अनि बिहानको तारा प्रभु येशू हुनुहुन्छ। प्रभु येशू बिहानको तारा साथमा रहने कुरा, अनि सेतो वस्त्र दिने कुरा, र जीवनको पुस्तकमा नाम लेखिने कुरा, अनि परमेश्वरको पवित्र मन्दिरको स्तम्भ अर्थात् मूल जिम्मेवारी सुम्पिने कुरा, अनि परमेश्वर पवित्र सहर र नयाँ यरुसलेमको नाम, प्रभु येशूको नयाँ नाम
त्यो व्यक्तिमाथि विजेतामाथि लेखिदिने कुरा बताउनु भएको छ। अनि यसै गरी प्रभु येशूको सिंहासनमा सँगै बसाउनु हुने कुरा बताउनु भएको छ। अब यसरी यी विजेता चाहिँ अनन्त जीवनको भोजन, स्वर्ग र फैसलाको अधिकार प्राप्त गर्ने कुरा हो। अन्त्यको बेलामा यी हामीले अनन्त जीवनको भोजन, प्रकाशित वचन हामी जान्न पर्यो भने यी प्रकाशित वचन अनि गुप्त मन्न पाएका विजेतालाई अनिवार्य पनि भेट्न पर्दछ र ऊ कहाँ गएर अनन्त जीवनको भोजन प्राप्त गरेर खानु पर्दछ। हामी विश्वास गर्छौँ र यसरी अहिले हजुरहरूले पनि राम्रोसँग खाइरहनु भएको छ र यो चोटि मात्रै नभएर आउँदा दिनमा अझ विस्तृत रूपमा प्रकाशका पुस्तकका वचनहरू अनिवार्य पनि सुनि हेर्नुभयो भने राम्रो हुनेछ। हजुर, अब 8 पदका वचनहरू सँगै नियाली हेर्नेछौँ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। 이것이 둘째 사망이라. हजुर, यो राम्रोसँग पढ्नु भएको छ र 8 पदमा गएर हेर्दै गर्दाखेरि निष्कर्ष चाहिँ दोस्रो मृत्युमा प्रवेश गर्ने व्यक्तिहरूको बारेमा लेखिएको छ। दोस्रो मृत्यु चाहिँ के हो त? यो विषय नियाली हेर्ने हो भने हजुर, यहाँ चित्र हेर्दा मात्रै पनि अत्यन्तै भयभीत छ। दोस्रो मृत्यु चाहिँ पहिलो मृत्यु, शरीर मर्ने कुरालाई पहिलो मृत्यु भनिन्छ। अनि शरीर मरिसकेपछि कि त्यसको आत्मा प्राणले पाउने नरकको दण्ड, त्यो हो चाहिँ दोस्रो मृत्यु। हामी विश्वासी जनहरूको आशा चाहिँ स्वर्ग हो। कदापि हामी यो नरकको दण्डमा पर्न भएन। तर अघि हामीले पढेको त्यो विषयमा हेर्ने हो भने यसरी नै यी नरकको दण्डमा प्रवेश गर्ने व्यक्तिहरूको बारेमा बाइबलले बताएको छ। बाइबल ख्यालठट्टा होइन। त्यसो हुनाले ती वचनहरूलाई हामीले हलुका ठान्न मिल्दैन। दोस्रो मृत्युमा प्रवेश गर्ने व्यक्तिहरू कस्ता हुन् त? पहिलो, डरपोकहरू। यी डरपोकहरू चाहिँ वास्तविकतालाई विश्वास गर्न डराउने व्यक्ति हुन्। अविश्वासीहरू यी वचन परिपूर्ति भएको बेला, पुरा भएको बेला, परिपूर्ति भएको बेलामा वास्तविकतालाई विश्वास नगर्ने व्यक्तिहरू हुन्। हजुर, राम्रोसँग सुन्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त। 6 पदमा गएर हेर्दै गर्दा मलाई भनियो अब सिद्धियो, अर्थात् प्रकाश पुस्तक पुरा भएर सकियो। ती वचनहरू पुरा भएको हो भने वास्तविकता र वास्तविक स्वरूपहरू देखा पर्दछन्। अब उसो भए 6 पदमा पुरा भएको कारणले गर्दा, वास्तविकता र वास्तविक स्वरूपहरू देखा परेको कारणले गर्दा यहाँ भनिएका डरपोक र अविश्वासीहरू प्रभुलाई अविश्वास गर्ने व्यक्तिहरू नभएर परिपूर्ति भएका वास्तविकतालाई विश्वास गर्न डराउने र विश्वासै नगर्ने व्यक्तिहरूलाई भन्न खोजेको। र यसरी वास्तविकतालाई विश्वास नगर्ने व्यक्तिहरू चाहिँ नरक, दोस्रो मृत्यु, नरकको कुण्डमा पर्दछन्। घिनलाग्दा भएकाहरू, प्रभुलाई विश्वास गर्छु भनेर पनि दुष्ट क्रियाकलाप गर्ने व्यक्ति, हत्याराहरू, आत्मिक हत्याको कुरा, सन्तको विश्वासलाई ठेस पुर्याउने व्यक्ति, व्यभिचारीहरू, भूतप्रेतसँग लसपस गर्ने व्यक्ति, जादुगरहरू, झुटा अगमबानी जोखाना हेर्ने व्यक्ति, मूर्ति पूजकहरू, मूर्तिले झुटा गोठालोलाई जनाउँछ त्यो हुनाले झुटा गोठालोलाई सेवा गर्ने व्यक्ति, झुटा वचन बोल्ने व्यक्ति, यो कुरा चाहिँ झुटा वचनद्वारा गवाइदिने व्यक्ति, यी खालका व्यक्तिहरू चाहिँ अन्ततः दोस्रो मृत्युमा प्रवेश गर्दछन्। यी वचनहरू सुनेर हामी अनिवार्य पनि वास्तविकतालाई विश्वास गरेर सत्यको वचनभित्र खडा भएर हामी कदापि पनि नरकको दण्डमा पर्ने व्यक्ति बन्न भएन। यो कुरा राम्रो हुनेछ। अब 9बाट 10 पदसम्म सँगै पढी हेर्नेछौँ, नियाली हेर्नेछौँ, पढी हेर्नेछौँ। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे। परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम मलाई देखाए। हजुर, राम्रोसँग पढ्नुभयो। हजुर, यहाँ यी विषयहरू हेर्दै गर्दाखेरि यी 7 कचौरा लिएका अन्तिम 7 विपत्ति भरिएका 7 स्वर्गदूत मध्ये एकजनाले चाहिँ मलाई यसो भने, यहाँ हेर्नुहोस् त, मलाई भनियो म दुलही अथवा थुमाकी पत्नी तिमीलाई देखाउने छु भनेर लेखिएको छ। अनि देख्ने र सुन्ने एकजना व्यक्ति यहाँ देखा पर्दछन्। आजको दिनमा उनी नयाँ यन्ना नै हुन्। अनि अब यी स्वर्गदूत चाहिँ दुलही अर्थात् थुमाकी पत्नी देखाउँछु भनेर बताएका छन्। अब थुमाकी दुलही चाहिँ पत्नी चाहिँ को हुन् त? खुल्दुली लाग्छ। अब 10 पदमा गएर हेर्दै गर्दा
पवित्र आत्मामा मलाई डोर्याए। अघि भएका स्वर्गदूतले मलाई डोर्याएर एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको है एकदमै धेरै सुनेको कुरा हो। प्रकाश 21:2 पदमा आएको वचन हो। परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम मलाई देखाए भनिएको छ र यहाँ 1 र 2 पदमा देखा परेको पवित्र सहर नयाँ यरुशलेमलाई बताउन खोजेको कुरा हो। अब उसो भए तर यी स्वर्गदूतले पवित्र सहर नयाँ यरुशलेम अथवा स्वर्गलाई देखाउँछु भने अनि अगाडि चाहिँ के भने त फेरि एकचोटि हेरौँ त। दुलही अथवा थुमाकी पत्नी म तिमीलाई देखाउँछु भनेर भनेका छन्। अब उसो भए एकमुष्ट बनाउने हो भने थुमाकी दुलही चाहिँ के रहेछ? पवित्र सहर यरुशलेमलाई जनाएको रहेछ। अब उसो भए यी नयाँ यरुशलेम चाहिँ थुमाकी दुलही भनेर व्यक्त गरिएको कारण चाहिँ आखिर के हो त? त्यो कारण चाहिँ कि हामीले अघि हेरेको पवित्र सहर नयाँ यरुशलेम चाहिँ प्रभु येशू र यी 12 चेलाहरू मार्फत सृष्टि भएको आत्मिक संसारको पवित्र मन्दिर हो। अब उसो भए यी 12 चेला चाहिँ यहाँ थुमाकी दुलही अथवा पत्नीको रूपमा देखा परेको छ। अरू चेला छ तर कसरी थुमाकी पत्नी भइन् त? यो कुरा आत्मिक अर्थ रहेको छ। प्रभु येशू चाहिँ परमेश्वरको वचन लिएर आउनुभयो र ती वचनको बिउ आफ्ना चेलाहरूलाई दिनुभयो। अब उसो भए चेलाहरू चाहिँ जस्तो पुरुषबाट बिउ लिएर बच्चा जन्माउने एक किसिमले दुलहीको रूपमा देखा परेका छन्। वचनको बिउ प्राप्त गरेको कारणले गर्दा आत्मिक रूपमा यी प्रभु येशूका पत्नीको रूपमा देखा परेको हुन्। त्यो हुनाले पहिलो आगमनको बेला चेलाहरू प्रभु येशूबाट वचनको बिउ पाएका आत्मिक पत्नीको रूपमा यी प्रभु येशू कि दुलही अथवा पत्नी भनिएको कुरा हो। र यसै गरी स्वर्गदूतले पवित्र सहर नयाँ योहन्नालाई देखाइएको अर्थात् आजको दिन नयाँ योहन्नालाई साँच्चीकै देखाइदिएको कुरा हो। अब देखाइदिएको कारण चाहिँ के हो त? रमाइलो दृश्य हेर भन्नको लागि अथवा राम्रोसँग हेरेर देखेका कुरा चाहिँ मैले देखेँ भनेर गर्व गर भन्नको लागि हो त? पक्कै पनि होइन। यी कुरा चाहिँ यी भौतिक संसारमा आत्मिक संसारसँग उस्तै पवित्र सहर सृष्टि गर्नको लागि त्यो अर्थमा हो। मत्ती 6:10 गएर हेर्दै गर्दा स्वर्गमा पूरा भए चाहिँ पृथ्वीमा पनि पूरा हुन्छ भनिएको त्यो वचन अनुसारै आजको दिनमा एकजना व्यक्तिलाई चयन गर्नु भए त्यो स्वर्गको सबै थोक देखाइदिएर देखे अनुसारै नमुना बमोजिमै यो पृथ्वीमा त्यसै गरी निर्माण गर भन्ने अर्थ यहाँ लुकेको छ। प्रकाश 4 अध्यायको बेला पनि हजुरहरूले बुझ्नु भएको छ। आत्मिक संसार परमेश्वरको राज्य चाहिँ एकजना व्यक्तिलाई आजको दिनमा देखाइन्छ। ती व्यक्ति चाहिँ नयाँ योहन्ना हुन् र देखेका कुराहरू देखे अनुसारै सृष्टि गर भन्नको लागि हो। अब उसो भए यी दृष्टिकोणबाट मैले भन्न खोजेको कुरा चाहिँ कोही एकजना व्यक्तिले यी देखे अनुसार यो पृथ्वीमा सृष्टि गरेको हो भने ठिक विपरीत भन्ने कुरा हो भने देखेको भन्ने गवाही बन्दछ। देखेको कारणले गर्दा त्यसै अनुसार निर्माण भएको कुरा हो र देखे अनुसार यो पृथ्वीमा निर्माण भएको छ भने त्यो ठाउँ चाहिँ स्वर्ग हो भन्ने कुराको प्रमाण बन्दछ। अब 11 पदबाट 21 पदसम्मका वचनहरू सँगै पढ्नेछौँ र म चित्रको माध्यमबाट एकैचोटि व्याख्या गर्नेछु। पढि हेर्नेछौँ। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लोर स्फटिक जस्तो चहकिलो थियो। त्यसको वरिपरि ठुलो र अल्गो पर्खाल थियो। त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इस्राएलका 12 कुलका नाउँ लेखिएका थिए। पूर्वमा 3 ढोकाहरू, उत्तरमा 3, दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए। सहरको पर्खालका 12 जग थिए। तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएका थिए। सहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टाँगो थियो। त्यो सहर वर्गाकार थियो। त्यसको चौडाइ र लम्बाइ समान थियो। तिनले त्यस टाँगोले नाप्दा त्यो सहर 12,000 स्टाडियन थियो। त्यसको लम्बाइ चौडाइ र उचाइ बराबर थियो। स्वर्गदूतले त्यसको पर्खाल पनि नापे। मानिसले चलाएको नापअनुसार त्यो 144 हात थियो। त्यो पर्खाल बिल्लोरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लोरको, दोस्रो नीर, तेस्रो हरित रत्न, चौथो पन्ना।
넷째는 녹보석이요. पाँचौं आनिक्स, छैटौं लालमणी, सातौं पितमणी, आठौं बेरुज, नौ पुष्पराज, 10औं लसुने, 11औं नीलमणी र 12औं कटेलाको थियो। 열째는 빛이 오기요. 11째는 청옥이요. 12째는 자정이라. ती 12 ढोका चाहिँ 12 मोतीका थिए। प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। हजुर राम्रोसँग पढ्नुभयो। अब त्यो पवित्र सहर नयाँ यरुसलेमको स्वरूप हेर्दै गर्दा त्यो पवित्र सहर नयाँ यरुसलेम चाहिँ अत्यन्तै बहुमूल्य बिल्लोर र स्फटिक जस्तै चहकिलो अनि बहुमूल्य रत्न झैं देखा परेको छ। पढ्नुभएका विषयभित्र धेरै किसिमका रत्नहरू देखा परेका छन्। तर यो स्वरूपलाई हेरेर धेरै मानिसहरूले ओहो स्वर्ग गएपछि त त्यहाँ सुन छ, धेरै रत्नहरू छन् रहेछन्, त्यो हुनाले स्वर्ग गए भने मेरो रत्नहरूले बनेको ठुलो घर छ, यसरी पनि विचार गर्दछन्। तर त्यो आत्मिक संसारको स्वर्ग चाहिँ कि आत्माहरूबाट बनेको संगठनको स्वरूप हो, आत्माहरूको राज्य हो। त्यहाँ पुग्यो भने पक्कै पनि त्यहाँ ढुङ्गाहरूले बनेको त्यो रत्न भौतिक रत्नहरू छैन, दृष्टान्तमा बताइएको कुरा हो। त्यसैले स्वर्गबाट ओर्ल्याउने पवित्र सहर नयाँ यरुसलेम चाहिँ परमेश्वर, प्रभु येशू अनि 12 प्रेरित र सहितका आत्माहरूको संगठित स्वरूप हो, आत्माहरूको संगठन हो। यो अनिवार्य पनि बिन्ती छ, सम्झिराख्नुहोला। जोडिएर अब अहिले भर्खरै पढेको विषयभित्र लुकाइएको स्वरूप चाहिँ चित्रको माध्यमबाट म हजुरहरूलाई देखाएको छु। हेर्दै गर्दाखेरि 12 ढोका छन्, स्वर्गमा 12 ढोका छन् र ती 12 ढोका चाहिँ यी 12 कुल हुन् भनेर लेखिएको छ। 12 कुलको नाम लेखिएको छ। यसैगरी 12 ढोका चाहिँ 12 मोती हुन् भनेर पनि लेखिएको छ। अनि यसैगरी 12 ढोका 12 मोती 12 कुल भएको ठाउँ चाहिँ स्वर्ग हो। अझ बढी 12 जग पनि छ भनिएको छ। घर बनाउने हो भने त्यसको तल जगहरू हुनुपर्छ। 12 जग छन्। यसरी 12 जग चाहिँ अहिले हजुरहरूले पढ्नु भएको विषयभित्र देख्नु भएको छ। र यो कुरा साँच्चीकै बहुमूल्य यी रत्नको रूपमा हेर्न भएन। हितोपदेश 16 को 16 मा गएर हेर्दै गर्दा अन्ततः परमेश्वरको सत्यको वचनलाई सुन हो, चाँदी हो भनेर दृष्टान्त गरिएको छ। र यसैगरी यी 12 चेला चाहिँ जस्तो पहिलो पत्रुस 2 को 4 पदमा हेर्दै गर्दा प्रभु येशूले म चाहिँ बहुमूल्य जीवित पत्थर हुँ भनेर भन्नुभएको कुरा देखा पर्दछ। र एक वाक्यमा भन्ने हो भने प्रभु येशू चाहिँ बहुमूल्य रत्न हुनुहुन्छ। रत्न चाहिँ के हुन्छ? बहुमूल्य हुन्छ, मूल्य अत्यन्तै धेरै हुन्छ, अपरिवर्तनीय हुन्छ। परमेश्वरले हेर्दा प्रभु येशू चाहिँ यी बहुमूल्य सत्यको वचन लिनु भएको यी बहुमूल्य व्यक्ति रत्न जस्तो हुनुहुन्छ भन्ने कुरा हो। हामीले कोही बच्चालाई हेर्दै गर्दा मेरो प्यारो सन्तानलाई मेरो सुन, मेरो हिरा भन्ने चलन हुन्छ नि त। त्यसैगरी प्रभु येशू चाहिँ यी बहुमूल्य रत्न, बहुमूल्य पत्थर हुनुहुन्छ। त्यसैगरी पहिलो पत्रुस 2 को 5 मा गएर हेर्ने हो भने तिमीहरू पनि बहुमूल्य पत्थर रत्न जस्तै हो भन्नुभएको छ। यी चेलाहरूले पनि सत्यको वचन प्राप्त गरेको हुनाले तिनीहरू पनि बहुमूल्य रत्न बने। परमेश्वर र प्रभु येशूको आँखामा संसारमा धेरै पत्थरहरू छन्, तर 12 चेलाहरू चाहिँ बहुमूल्य रत्न अथवा पत्थर हुन् भन्ने कुरा बुझ्न सकिन्छ। अब उसो भए कस्तो अवस्था थियो त? तिनीहरू माथि कुपन्थी भन्ने आरोप लाग्यो। परमेश्वरको वचन गवाई दिँदै गर्दाखेरि कुपन्थी भन्ने आरोप लागेर शहीद बने अनि स्वर्गमा उचालिए। अनि यसरी बहुमूल्य रत्न जस्ता मानिसहरू उक्लिआएको हुनाले प्रभु येशूले परमेश्वरले हेर्दै गर्दा बहुमूल्य रत्नको रूपमा देख्नुभयो। र यी 12 चेलाहरू चाहिँ यहाँ हेर्नुहोस् त जग बनेका छन्, जग। र यी जगहरू हुन् 12 जग। त्यो माथि चाहिँ पर्खाल खडा गरिएको छ अनि परमेश्वरको आत्मिक संसारको राज्य बनेको छ। यो ठाउँ चाहिँ दृष्टान्त हो, यो कुरा चाहिँ दृष्टान्त हो। त्यो हुनाले प्रभु येशू र 12 चेला अनि सहितका आत्माहरूबाट मिलेर बनेको आत्माहरूको संगठन चाहिँ स्वर्ग हो। अब उसो भए यी कुराहरू देखाइदिनुको उद्देश्य चाहिँ के हो त? परमेश्वरको राज्य यसरी बनेको रहेछ, यसै अनुसार यसरी नै ओर्ल्याउने कुरा हो। अब यो पृथ्वीमा पनि यी 12 ढोका 12 मोती कति कुल? 12 कुल हुनु पर्यो अनि त्यो ठाउँ चाहिँ स्वर्ग हो भन्ने निर्णायक चिन्ह बन्दछ। आजको दिनमा सिन्चनजी मात्रै 12 कुल छ। परमेश्वरका 12 चेलाका नाममा नामकरण भएको 12 कुल रहेको कारणले गर्दा यो ठाउँ नै स्वर्ग हो भन्ने प्रमाण बन्दछ।
र यसै गरी 12 मोती मोती भन्ने कुरा सत्यको वचनलाई जनाउँछ। बहुमूल्य रत्न भएको कारणले गर्दा अब सिन्चनजीमा चाहिँ 12 कुलबाट सत्यका वचनहरू निस्कन्छन् र हरेक ढोकामा एउटै मोती छन् भनिएको छ। त्यो हुनाले 12 कुलबाट वचन आए पनि त्यहाँबाट निस्किआउने मोती चाहिँ फरक फरक मोती नभएर एउटै मोती एउटै सत्यको वचन निस्किआउने कुरा हो। किन त्यसो भयो त? प्रकाश 10 अध्यायमा खोलेको पुस्तक खानुभएको प्रत्येकको गोठालो पानीको मूल जस्तो गोठालोको माध्यमबाट छाप लिएका 12 कुलपतिहरूबाट आफूहरूले पाएका ती प्रकाशित वचन समान ढङ्गले सन्तहरूलाई सिकाउने कारणले हो। त्यो हुनाले स्वर्ग चाहिँ 12 ढोका 12 मोती 12 कुल 12 चेला चाहिँ 12 जग बनेको कुरा देख्न पाइन्छ। यो राज्य चाहिँ यी आत्मिक संसारको राज्य चाहिँ यो पृथ्वीमा ओर्ल्याउने कुरा हो। अनिवार्य पनि सम्झिन आवश्यक छ। हजुर, अनि यो स्वरूप चाहिँ यसरी पनि देखाइएको छ। त्यो स्वर्ग चाहिँ लम्बाइ चौडाइ उचाइ बराबर भएको भनेर बताइएको छ। अनि स्वर्गदूतले यसरी सुनको टाँगो लिएर आउँछन् अनि त्यो सुनको टाँगो लिएर स्वर्गलाई यसरी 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 नाप्छन्। अब प्रकाश 21 को 7 पदमा गएर हेर्दै गर्दा स्वर्गदूतको नाप चाहिँ स्वर्गदूतले नापेको कुरा चाहिँ त्यो नाप चाहिँ मानिसको नाप हो भनिएको छ। र यसरी यो कुरा चाहिँ के हो त? स्वर्गदूतले नापेको जसरी नै देखिरहेका तिमीले पनि पृथ्वीमा गएर यसरी नै नापेर सृष्टि गर भनिएको। यो कुरा साँच्चीकै देखेका व्यक्तिले यो पृथ्वीमा ओर्ल्याएर त्यसै गरी यो अर्थको वास्तविक स्वरूप निर्माण गर्दछन् भन्ने कुरा हो। र फेरि एकचोटि स्वर्गदूतले सुनको टाँगो लिएर स्वर्गलाई यसरी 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 नापेको देख्न पाइन्छ र नापिएका लम्बाइ चौडाइ उचाइ अनुसार बनेको जो पवित्र सहर नयाँ यरुशलेम चाहिँ के हो त? यो स्वरूप रहेको छ। लम्बाइ चौडाइ उचाइ लम्बाइ र चौडाइ बराबर छन् र यसो हुनाले अब लम्बाइ चौडाइ बराबर भएको छ जो 12,000 स्टाडियन छ र यसलाई चाहिँ स्वर्गको स्वरूप भनिएको छ। यहाँ स्वर्गदूत छन्, यहाँ यी सुनको टाँगो रहेको छ। यो चिज लिएर अहिले सुनको टाँगोले नापिरहेको छ र यो ठाउँ चाहिँ स्वर्ग हो भनेर बताइएको हो भने यो स्वर्ग चाहिँ जम्मा 12वटा भुजामा बनेको छ। मलाई एकचोटि राम्रोसँग पछ्याउनुहोस् त। 1 2 3 4 5 6 7 8 9 10 11 12 हजुर यसरी बनेको छ। लम्बाइ र चौडाइ बराबर हो भने यहाँ यी घनाकार बनेको कुरा र 12वटा भुजाले बनेको कुरा बुझ्न सकिन्छ र एउटा भुजाको लम्बाइ 12,000 स्टाडियन छ। यो कुरा चाहिँ स्वर्गदूतले यसरी नापेको कुरा एकजना व्यक्तिलाई देखाइन्छ। ती देखेका व्यक्तिले चाहिँ देखे अनुसारै कसरी यो पृथ्वीमा परमेश्वरका छाप लिएका 12,000 जना 12वटा भुजाले बनेको 12 कुल र जम्मा 1,44,000 जना यो पृथ्वीमा छाप लिएका व्यक्तिहरू सृष्टि गर्ने कुरा हो। यो कुरा चाहिँ देखे अनुसारै यो पृथ्वीमा सृष्टि गर्ने कुरा हो। प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू र सन्तजन हजुरहरू, सारा संसारभर कहाँ 12 कुल छ? छाप लिएका 12 कुल 1,40,000 सृष्टि गर्ने ठाउँ कहाँ छ? आँखा तन्काएर हेरे पनि सिन्चनजी भन्दा बाहिर कतै पनि छैन। जतिसुकै सिन्चनजीलाई घृणा गरे पनि बाइबलमा भएको वचन अनुसारै पूरा भएको ठाउँ यो ठाउँभन्दा बाहिर छैन भने हामीले एकचोटि अवश्य पनि यी वचनलाई गम्भीरतापूर्वक बाइबल अनुसारै सृष्टि भएको यो ठाउँ सिन्चनजी रहेछ भन्ने कुरा सोचिहेर्नु आवश्यक छ। यसै गरी देखेको नमुना बमोजिमै यो पृथ्वीमा सृष्टि भएको कुरा हो र यसरी वचन पूरा भएको छ। र अब 22 पदबाट 27 पदसम्मका वचनहरू सँगै पढि हेर्नेछौँ। मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनभने त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमाने हुनुहुन्छ। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले त्यसभित्र पस्ने छैन। हजुर राम्रोसँग पढ्नुभयो। हजुर यहाँबाट चाहिँ अब म व्याख्या गर्दै सँगसँगै हेर्नेछौँ। सहरभित्र कुनै मन्दिर देखिन भनिएको छ।
अहिले यतिका समयसम्म सबै देखेका बताइएको छ, तर अब यहाँ देखिन भनिँदैछ। पछाडि गएर हेर्दै गर्दाखेरि स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै त्यो मन्दिर हुनुहुन्छ भन्नुभएको छ। परमेश्वर प्रभु येशू आफै पवित्र मन्दिर हुनुहुन्छ। फेरि बताउने हो भने भौतिक सुन चाँदी त्यो हुनाले स्वर्गमा गएको सुनले बनेको घर, चाँदीले बनेको घर, यस्ता विचारहरू गरे पनि वास्तविकता त्यो होइन। यो कुराहरू दृष्टान्तमा थिए र यी बहुमूल्य रत्न भन्नाले परमेश्वरको सत्यको वचन भएको मानिसलाई जनाउँछ। त्यो हुनाले अब भौतिक पवित्र मन्दिर यहाँ छैन, त्यहाँ चाहिँ परमेश्वर र थुमा त्यहाँको पवित्र मन्दिर हुनुहुन्छ भनेर बताइएको हो। र जोडिएर त्यो सहर अर्थात् पवित्र सहरमा चाहिँ सूर्य र चन्द्रमाको ज्योतिको आवश्यकता छैन। सूर्यले गोठालोलाई जनाउने काम गर्छ र चन्द्रमाले यी प्रचार गर्ने व्यक्तिलाई जनाउँछ। यी गोठालो र प्रचार गर्ने व्यक्तिको ज्योतिको त्यहाँ आवश्यकता छैन भन्ने कुरा चाहिँ परमेश्वरको महिमा नै त्यहाँको ज्योति हो, थुमा नै त्यहाँको बत्ती हुनुहुन्छ भनिएको छ। परमेश्वर आफैले प्रत्यक्ष वचन दिनुहुन्छ भने किन यी गोठालो र प्रचार गर्ने व्यक्तिको ज्योतिको खाँचो पर्छ र? 24 पदमा गएर हेरौँ, जाति जातिहरू त्यो उज्यालोमा हिँड्नेछन्, पृथ्वीका राजाहरू। राजा भन्दै गर्दा पहिलो पत्रुस 2:9 पदमा गएर हेर्ने हो भने राजा जस्ता पुजारी भनिएको छ। यी पृथ्वीका राजाहरू चाहिँ आफ्ना महिमा वैभव लिएर त्यहाँ पवित्र सहरभित्र प्रवेश गर्दछन् भनिएको छ। है, आफ्ना महिमाको के खाँचो र? म स्वर्ग जाने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। त्यसो हुनाले आफ्ना वैभवहरू ल्याएर त्यसभित्र प्रवेश गर्नेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। पवित्र सहरको ढोका 12 ढोका, ती 12 ढोका चाहिँ 12 कुल हुन्। आत्मा शरीरका 12 कुलपतिहरू जहिले पनि खुल्ला हुन्छन्। र त्यसै गरी त्यो पवित्र सहरमा चाहिँ रात अर्थात् परमेश्वरको वचन नभएको अज्ञानता त्यो ठाउँमा कदापि रहन सक्दैन भन्ने कुरा बताइएको हो। र त्यसै गरी यी 26 पदमा गएर हेर्दै गर्दा मानिसहरूले चाहिँ यी जाति जातिहरूका वैभव र सम्मान ती पवित्र सहरभित्र ल्याएर आउनेछन्। 27 पदमा गएर हेर्दै गर्दा जेसुकै होस्, अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्नेहरू कुनै किसिमले पनि त्यो स्वर्ग त्यसभित्र पस्ने छैन भनिएको छ। अत्यन्तै महत्त्वपूर्ण छ, राम्रोसँग हेर्नुहोस् त। मात्रै थुमाको जीवनको पुस्तकमा नाम लेखिएकाहरू मात्रै स्वर्गभित्र प्रवेश गर्न सक्छन् भनेर यसरी बताइएको छ। अब उसो भए जीवनको पुस्तक अनिवार्य पनि आफ्नो नाम लेखिन पर्यो। कतै जीवनको पुस्तक के अर्थ छ हजुरहरूलाई थाहा छ? यदि मलाई जीवनको पुस्तकको अर्थ के हो भन्ने कुरा थाहा छैन भने मेरो नाम पक्कै पनि त्यहाँ लेखिएको छैन नि। यी जीवनको पुस्तक चाहिँ स्वर्गको दर्ता पुस्तक नै हो। जीवन भएका मानिसहरूको नाम लेखिएको पुस्तक, त्यो पुस्तक चाहिँ जीवनको पुस्तक हो। त्यसो हुनाले जीवनको पुस्तकमा नाम लेखिएका मानिसहरू जीवन चाहिँ योहन्ना 1:4 पदमा गएर हेर्दै गर्दा परमेश्वरको वचनभित्र जीवन छ भनिएको छ। परमेश्वरको वचन छ र परमेश्वरको सन्तान बनेका सन्तान हुन् भने उनीहरूको नाम लेखिएको पुस्तक चाहिँ जीवनको पुस्तक हो र तिनीहरू जीवनको पुस्तकमा नाम लेखेका व्यक्तिहरूको वास्तविक स्वरूप हो। यी जीवनको पुस्तक कतिसम्म महत्त्वपूर्ण छ? यी प्रकाश पुस्तकमा 6 चोटिसम्म उल्लेख भएको छ। प्रकाश 3:5, प्रकाश 13:8, प्रकाश 17:8, प्रकाश 20:12, प्रकाश 20:15, प्रकाश 21:27 पद। तर प्रकाश 20:12 पद र प्रकाश 20:15 पदमा गएर हेर्ने भने जीवनको पुस्तकमा नाम लेखिएन भने आगो र गन्धको कुण्डमा पठाइने अथवा नरकमा पुग्ने कुरा उल्लेख भएको छ। र यो हुनाले जीवनको पुस्तकमा नाम लेखिए राम्रै भयो, नलेखिए पनि ठिकै छ, त्यसो होइन। अनिवार्य पनि विश्वासी जन हो भने आफ्नो नाम त्यहाँ लेखिएकै हुनुपर्छ। अब जीवनको पुस्तक नै के हो भन्ने थाहा छैन भने आफ्नो नाम त्यहाँ लेखिएको हुने छैन। त्यसो हुनाले जीवनको पुस्तकको वास्तविक स्वरूपलाई हेर्ने हो भने निष्कर्षको रूपमा विजेताले अगुवाई गर्ने यो पृथ्वीको परमेश्वरको ती प्रतिज्ञाको गोठालेले अगुवाई गर्ने त्यो मण्डली अथवा त्यो स्वर्ग त्यो ठाउँमा रहेको अर्थात् सिन्चन्जी 12 कुलमा रहेको दर्ता पुस्तक चाहिँ स्वर्गको दर्ता पुस्तक हो। प्रकाशको पुस्तक 20:12 पदमा गएर हेर्ने भने पुस्तकहरू खोलिएका छन्। बाइबलका 66 पुस्तक हुन् अनि अर्को एउटा जीवनको पुस्तक पनि खोलिएको छ। अब उसो भए परमेश्वरको साथमा जीवनको पुस्तक रहेको छ अनि उहाँ परमेश्वर चाहिँ प्रकाश पुस्तक 3:21 पदमा गएर हेर्ने भने परमेश्वर र प्रभुको त्यो सिंहासन चाहिँ विजेताको साथमा रहनेछ। हेर्नुस् त यहाँ
परमेश्वरको दाहिनेपट्टि दाहिने बाहुलीपट्टि जीवनको पुस्तक रहेको छ। पुस्तकहरू छन् र जीवनको पुस्तक पनि छ। अब यी दाहिनेपट्टि जीवनको पुस्तक राख्नु भएको छ र परमेश्वरसँग भएको जीवनको पुस्तक चाहिँ परमेश्वर र प्रभु येशू चाहिँ प्रकाश 3 को 21 पदमा गएर हेर्ने हो भने विजेताको साथमा आफ्नो सिंहासन राख्नुहुन्छ भन्नुभएको हुनाले विजेताको साथमा सिंहासन रहेको हुनाले जीवन पुस्तक त्यो ठाउँमा छ। त्यो हुनाले यहाँ देख्नुभए चाहिँ हजुर यसरी नै अब विजेताको साथमा जीवनको पुस्तक रहेको छ। अब उसो भए यी विजेताले अगुवाई गर्नुहुने ठाउँमा परमेश्वर प्रभु येशू साथमा रहनुहुन्छ र त्यो ठाउँ नै के त स्वर्ग भन्दछ र यो ठाउँमा जाने कुरा मेरो नाम लेख्ने कुरा हो र विजेताले अगुवाई गर्ने त्यो मण्डली चाहिँ सिन्छनजी हो। त्यो ठाउँमा मेरो नाम लेखिनु भनेको चाहिँ सिन्छनजीको दर्ता पुस्तकमा नाम लेखिनु हो जो जीवनको पुस्तकको वास्तविक स्वरूप हो र हामी सबैजना जीवनको पुस्तकमा आफ्नो नाम प्रशस्त गरी लेखिने व्यक्ति बनाऊ र कोही एकैजना पनि नरकमा जाने व्यक्ति नबनाऊ, स्वर्गमा सबैजना प्रवेश गरौँ, म यही कामना गर्दछु। हजुर अब आजको निष्कर्षका वचनहरू म हजुरहरूलाई बताउँछु। आदमको समय छोडेर जानुभएको परमेश्वर चाहिँ 6000 वर्षपछि बल्ल यो पृथ्वीमा फर्किआउनुहुने पुनर्स्थापनाको कार्य पूरा गर्नुहुन्छ। यो कुरा चाहिँ अब फेरि चाहिँ मृत्यु नरहने यो पृथ्वीको स्वर्गलोकको संसार उहाँले बनाउनुहुन्छ भन्नुभएको छ। त्यो ठाउँ नै नयाँ आकाश नयाँ पृथ्वी सिन्छन सिन्जी छोटकरीमा सिन्छनजी भन्न सकिन्छ। हजुर हामी सबैजना परमेश्वरको राज्यभित्र प्रवेश गरेर साँच्चीकै परमेश्वरसँग साथमा रहेर अनन्तसम्म बाँच्न सक्ने त्यो योग्यता बनाउने र हाम्रो विश्वासको जीवनको उद्देश्य के हो? स्वर्ग भन्दा अरू केही छ र? म पैसा कमाउनको लागि विश्वास गरेको हो र? म मान सम्मान पाउनको लागि विश्वास गरेको हो र? होइन नि। हाम्रा प्रिय पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजन हजुरहरू, हामीहरूको उद्देश्य चाहिँ स्वर्गमा हो भने, स्वर्ग नै हो भने हामी चाहिँ त्यो स्वर्गको कार्य पूरा हुने यी नयाँ आकाश नयाँ पृथ्वी सिन्छनजीमा हामी सबैसँगै विश्वासको जीवन बिताउन आवश्यक छ, राम्रो हुनेछ। दोस्रो, प्रकाशको पुस्तकको पुरै अध्यायलाई हेरेका र देखेका मानिस चाहिँ मात्रै प्रभु येशूले प्रतिज्ञा गर्नुभएको गोठालो मात्रै हुनुहुन्छ, अर्थात् उहाँ नयाँ योहन्ना हुनुहुन्छ र आजको दिनमा सिन्छनजीमा रहनुभएको इमानी चेयरम्यान हुनुहुन्छ, इमानी प्रतिनिधिजी हुनुहुन्छ। र यसरी प्रकाशको पुस्तक हरेक अध्यायमा मैले देखेँ अनि सुने, मैले हेरेँ प्रभु येशूको छेउमा प्रत्येक अध्याय परिपूर्ति गर्नुभएको बेलामा देखेका र सुनेका एकजना व्यक्ति हुनुहुन्छ। त्यो देखेका र सुनेका व्यक्तिले देखे अनुसारै, अघि हामीले हेरेका अनुसारै आत्मिक संसारको पवित्र सहर नयाँ यरुशलेम यी 12 ढोका 12 कुल यो पृथ्वीमा त्यसै अनुसार निर्माण गर्नुहुन्छ। लम्बाइ र चौडाइ बराबर छ भनिए जस्तै यो पृथ्वीमा 1,40,000 सृष्टि गर्नुहुन्छ र देखे अनुसार यो पृथ्वीमा सृष्टि भएको ठाउँ चाहिँ मात्रै 12 कुल रहेको सिन्छनजी, यो ठाउँ नै सारा संसारभरको अद्वितीय ठाउँ हो। सारा संसारभर कहाँ सिन्छनजी छ र? नयाँ आकाश नयाँ पृथ्वी कहाँ छ र? गवाईको मण्डलको पवित्र मण्डली भन्ने ठाउँ कहाँ छ र? 1,40,000लाई छाप लगाउने ठाउँ कहाँ छ र? तर आज सिन्छनजी चाहिँ प्रतिज्ञाको गोठालोले यी सबै कुराहरू देख्नु भएको कारणले देखे अनुसार यो पृथ्वीमा सृष्टि गर्नुभएको हो। यो ठाउँ नै स्वर्ग हो, परमेश्वर प्रभु येशू साथमा रहनुहुन्छ भन्ने गवाही हो। अन्तिममा तेस्रो, परमेश्वर र प्रभु येशू चाहिँ अगमबानी गर्नुभएका कुराहरूलाई अनिवार्य पूरा गर्नुहुन्छ। यसाया 14 अध्यायमा पनि शपथसम्म खानुभएको छ, मेरा योजना र अभिप्रायहरू सबै पूरा गरेरै छाड्छु। र अब वचन अनुसारै अगमबानी अनुसारै अनिवार्य पनि देखा परेका वास्तविकताहरू देखा परेका छन् भने ती वास्तविकतालाई विश्वास गरेपछि मात्रै नरकमा जानबाट जोगिन्छ। प्रकाश 21 को 8 मा उल्लेख भएको छ। त्यो हुनाले हामी चाहिँ आजको दिन देखा परेका यी वास्तविकतालाई सबैजनाले विश्वास गरी सबैजना स्वर्गमा पुगौँ, म यही अपेक्षा गर्दछु। प्रभु येशूलाई विश्वास गरेको हो भने प्रभु येशूको वचनलाई विश्वास गर्न पर्यो। परमेश्वरलाई विश्वास गरेको हो भने परमेश्वरको वचनलाई विश्वास गर्नु पर्यो। त्यो वचन अनुसारै वास्तविकता देखा परेको हो भने यी कुराहरू मानिसले गरेका कामहरू होइनन्। त्यो हुनाले आजको दिनमा सिन्छनजीमा देखा परेका यी 12 कुल यी सम्पूर्ण वास्तविकताका कुराहरू चाहिँ मानिसको कार्य होइनन्, मानिसले गरेका काम होइनन्। परमेश्वर र प्रभु येशूले प्रतिज्ञा गर्नु भएर बेला भएको हुनाले आजको दिन यो पृथ्वीमा आउनु भई एकजना गोठालालाई प्रयोग गरेर सँगै पूरा गर्नुभएको परमेश्वर र प्रभु येशूका सृष्टिका कार्यहरू हुन्। त्यसो हुनाले यी सम्पूर्ण वास्तविकता परमेश्वर र प्रभु येशूका हुन्। त्यो हुनाले हामी सँगै सबै विश्वास गरौँ, सबैजना स्वर्गमा प्रवेश गरौँ, म यही अपेक्षा गर्छु। अब अन्तिममा साँच्चै नै हामीहरू सबैजना
स्वर्गलाई आशा बनाएका र अनन्त जीवनमा पस्नको लागि प्रतीक्षा गरेको विश्वासी एउटै विश्वासी जन हौँ, एउटै परमेश्वर, एउटै प्रभु येशू अनि एउटै बाइबलको पुस्तक हेरिरहेका छौँ, होइन र? त्यसो हुनाले हामी सबैजना एक आपसमा झगडा नगरिकन एक बनेर यतिका समय हामीले आशा गरेको स्वर्ग र अनन्त जीवनमा सबैजना प्रवेश गरौँ, म यही कामना गर्दछु। त्यसो हुनाले म अन्तिममा परमेश्वरभित्र र प्रभुभित्र एक हौँ भन्ने अर्थमा वी आर वान साउटिङ गर्नेछु र औँला यसरी उचाल्नेछु। हजुरहरू पनि सँगै यसरी गरी उचालिदिनुहोला। प्रिय पास्टरजनहरू अनि थियोलोजी विद्यार्थीजनहरू अनि प्रिय सम्पूर्ण सन्तजन हजुरहरू, हामी सबैजना स्वर्गमा प्रवेश गरौँ। हामी चाहिँ परमेश्वर र प्रभुभित्र एक भएको कुरा विश्वास गर्छौँ। हजुर, हामी चाहिँ परमेश्वर र प्रभुभित्र एक हौँ। We are one! हजुर, धन्यवाद। अब प्रार्थना गरेर समापन गर्नेछौँ। पवित्र सर्वोच्च पवित्र पिता परमेश्वर, आज हामीलाई परमेश्वरको बहुमूल्य वचनको सामुन्ने भेला बनाउनु भयो अनि बहुमूल्य जीवनको वचन सुनाइदिनु भएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ। अब आजको दिन स्वर्गमा पूरा गर्नु भए चाहिँ यस पृथ्वीमा परमेश्वरको राज्य सृष्टि भए, यो पृथ्वीमा आत्मिक नयाँ इजरायल बारकुल सृष्टि भएको छ अनि त्यो ठाउँमा परमेश्वर र प्रभु साथमा रहनुहुन्छ र फेरि यहाँ मृत्यु रहँदैन, शोक र पीडा नरहने स्वर्गलोकको संसार परमेश्वरले पूरा गर्छु भनेर बताउनु भएको छ। त्यसै गरी पूरा भइरहेको छ। हामी सबैजना परमेश्वरलाई प्रेम गरी प्रभुलाई प्रेम गर्ने भएको हुनाले हामी सबैजना परमेश्वरले पूरा गर्नुभएको वास्तविकताभित्र प्रवेश गर्न सकेको होस्। कदापि झगडा नगरिकन वचनभित्र एक बनी उद्धार, स्वर्ग र अनन्त जीवनको उत्तराधिकार प्राप्त गर्ने हामी सबैजना विश्वासी जन बन्न सक्ने गरी मद्दत गरिदिनु भएको होस्। अब प्रकाश 22 अध्याय र अन्तिममा विशेष पाठ मात्रै बाँकी रहेका छन्। हामी सबैजना यी वचनहरू अन्तिमसम्म गवाई प्राप्त गरेर यतिमा मात्रै सीमित नरहेर अझ बढी यी वचनहरू विस्तृत रूपमा बुझेर परमेश्वरका गुप्त र गहिरहेका अर्थहरू बुझ्ने सम्पूर्ण विश्वासी जन बन्न सक्ने गरी पिता परमेश्वरले सहयोगको कार्य गरिदिनु भएको होस्। असीमित अनुग्रह सँगसँगै सबैजनामाथि वर्षेको होस्। यही कुरा परमेश्वरसँग माग्दै आज पनि पवित्र प्रभु येशूको नाममा विश्वास गर्दै प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, यतिका लामो समयसम्म हेरिदिनु भएकोमा हृदयबाटै धन्यवाद चढाउँदछु। आज यहाँ समापन गर्नेछौँ।